र ढिलो भए पनि यसेउलीमा उपस्थित सम्पूर्ण किरातीहरू गैर किरातीहरूलाई हाम्रो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद छ, बधाई छ, शुभकामना छ। र हामी लोप हुन खोजिरहेको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यतालाई फेरि पनि हामी स्थापित गर्दै हामी जीवन्त राख्न चाहन्छौँ। अब यो सप्तमी बजारको बारेमा पाँच धारीलाई चाहिँ 10-25 लगाउने नेपालको राजनीतिक घटना परिघटना चाहिँ अब सँगै यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति तिथिहरू तपाईँको चाहिँ कुनै बेला दुईवटा तिथि परिदिने, त्यही भएर कुन दिन लगाउने भन्ने दुई धारा परेको हुनाले पछिल्लो समयमा यसलाई चाहिँ अब 5-20 लगाउने र यसरी चाहिँ अब गतेमा लगाएको र अहिले पनि सप्तमी बजारै भनिन्छ। र साथीहरू, यहाँको बजारी क्षेत्र र साकेलाको बारेमा थप खुलाउने प्रयास गर्नेछु। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 को ओक्रेमा रहेको उभौली सेउली साकेलाको भिडियो टपहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। किराँतीहरूको महान चाड उभौली र उधौली हो भने आजको विशेष भिडियो चाहिँ उभौली पर्वको रहेको छ। किराँतीहरू बसाई सराई या रोजर गसिल जिल्लामा जहाँ गए पनि विशेष उधौली र उभौली पर्वमा चाहिँ आफ्नै गाउँमा आएर मनाउने हुनाले यस पर्वलाई चाहिँ किराँतीहरूको एकताको प्रतीक रूपमा पनि लिन सकिन्छ। यहाँ आफ्नै पहिरन तथा वेशभूषा लगाएर साथै आफ्नै भाषा प्रयोग गरी आफ्नै भाषिक गीत प्रयोग गरी साकेला कार्यक्रम समापन गर्ने गरिन्छ। आफ्नो संस्कार संस्कृतिप्रति सबैलाई माया लाग्ने, मलाई पनि एकदमै माया लाग्छ, त्यस कारण मैले पनि तपाईँहरूको माझमा भिडियो बनाएँ। आजको विशेष सेउली साकेलामा यहाँका जनप्रतिनिधि, यहाँको समाजसेवी, यहाँका बुद्धिजीवी साथै रामप्रसाद राई गाउँपालिका अध्यक्ष थामबहादुर राई पनि उपस्थित हुनुहुन्छ। किराँतीहरूको महान चाड यो उभौली साकेला आज यो रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 1 ओखरेमा भव्य रूपमा सम्पन्न भएको छ। यो कोभिडको कारणले धेरै वर्ष यहाँ सेउली लागेन र यो भौली सेउलीमा यहाँको सेउली समितिले हामीलाई पनि निमन्त्रणा गरेको हुनाले म गाउँपालिकाबाट आज खास यहाँ आएको हो। र ढिलो भए पनि यो सेउलीमा उपस्थित सम्पूर्ण किराँतीहरू गैर किराँतीहरूलाई हाम्रो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद छ, बधाई छ, शुभकामना छ। आगामी वर्ष चाहिँ हामी अलिकति यो किराँतीहरूको संस्कार जसरी संस्कृतिहरू लोप हुँदैछ र यसलाई नयाँ ढङ्गले हामीले स्थापित गर्नको निम्ति स्थानीय सरकारले पनि केही कार्यक्रमहरू सोचिरहेको छ र हामी लोप हुन खोजिरहेको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यतालाई फेरि पनि हामी स्थापित गर्दै हामी जीवन्त राख्न चाहन्छौँ। यस साकेलाको बारेमा थप खुलाउने प्रयासका साथै यहाँका बुद्धिजीवी तथा अक्रोशहरूको केही भनाइहरू राख्दै अगाडि बढ्नेछु। अब यो सप्तमी बजारको बारेमा तपाईँको ठ्याक्कै चाहिँ हामीले कति सालदेखि सुरु भयो भन्ने चाहिँ हामीलाई जानकार रहेन, तथापि फेरि पनि यो पाक्षिक रूपमा राख्ने तपाईँको पहिला चाहिँ सप्तमी सप्तमी तिथिमा लाग्थ्यो, त्यसैले सप्तमी बजार भनिएको हो। र पछि नेपालको राजनीतिक घटना परिघटना चाहिँ अब सँगै यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति तिथिहरू तपाईँको चाहिँ कुनै बेला दुईवटा तिथि परिदिने, त्यही भएर कुन दिन लगाउने भन्ने दुई धारा परेको हुनाले पछिल्लो समयमा यसलाई चाहिँ अब 5-20 लगाउने र पाँच धारीलाई चाहिँ 10-25 लगाउने, त्यो पछि तपाईँको चाहिँ अब यो जुन जनयुद्ध ताकादेखि चाहिँ यसरी चाहिँ अब गतेमा लगाएको र अहिले पनि सप्तमी बजारै भनिन्छ। त्योभन्दा
भन्दा मुनि चाहिँ हाम्रो अझै घर छ दाइहरुको यता छ हजुर म यहाँ आएको थिइनँ के तपाईँको पहिला हजुर निर्वाचित भइसकेपछि यो एकताल घुमेमा घुमेपछि एकदमै मलाई मन पर्यो कि हजुर अनि त्यही भएर म एकजना सबै साथीले यहाँबाट घर थियो अनि उहाँले यो ठाउँ राम्रो छ जाउँ भन्नुभयो तपाईँको निरुक्तमा सुरु भएको रहेछ भनेपछि मैले नै मेरै परिकल्पना हो यो खास भन्नुपर्दा मेरै कार्यक्रमबाट सुरु गर्ने तपाईँ नामाङ्कन पनि मेरै कार्यक्रममा सुरु गरेको अनि अहिलेको सरकारले यो राम्रो कामलाई निरन्तरता दिनुभयो साह्रै मजाको सहदेव राई सर उहाँले आफ्नो कार्यकालमा गर्नुभएको अनुभवहरू सुनाउनु हुँदै थप यस साकेलाका बारेमा स्पष्ट पारिदिनुभयो स्थानीय सरकारहरू नबनिसकेको अवस्थामा पनि विशेष गरी गाविसको पैसा लगायत जिविसको पैसाहरू विशेष पहल गरेर यो खुल्टार मैदान खेल मैदान बनाउने सन्दर्भमा यहाँ पोखरीलाई अन्य चेप वडा अन्य गाविसको तुलनामा अलिक राम्रो कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब विशेष गरी निर्माण अहिलेको चाहिँ अब तत्कालीन अब रामप्रसाद गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँकै नेतृत्वमा उहाँकै भिजनमा खुल्टार मैदान बनेको र यो चाहिँ सम्भवतः यो धेरै उहाँहरूको पनि पैसा व्यक्तिगत रूपमा पनि कति व्यक्ति डुबेको छ यहाँको सङ्गीता राई निर्माणहरूको र धेरै ठुलो उहाँको हात छ र अहिलेको गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र आज हामी पहिलोचोटि सेउली योभन्दा तल अरू बेला चाहिँ सप्तमी सेउली मनाइन्थ्यो र यो पहिलोचोटि होइन यहाँ चाहिँ अब खुल्टारको खेल मैदानमा चाहिँ सुरुवात भएको छ अत्यन्त हामी खुसी छौँ घाट गरी